के हुनेछ भनेर म भन्छु कुरो के हो। खासमा यिनीहरू दुवैजना ए पक्नुहोस् पक्नुहोस्, यो सबै कुराहरू बुझ्न तपाईँहरू एक महिना पछाडि जानुपर्ने हुन्छ है त। Meet people accidentally. They are meant to cross our path for a reason. अब यिनीहरूलाई नै हेर्नुहोस्, एक महिना अगाडिसम्म न यिनीहरू एक अर्काका मित्र थिए न शत्रु नै, तर अब जे हुन्छ त्यसले यिनीहरूको जिन्दगीलाई सधैँ सधैँको लागि बदलिदिनेछ। ए एकछिन एकछिन, यिनीहरूको कथा अझै राम्ररी बुझ्न तपाईँहरूलाई अर्को एक दिन पछाडि जानुपर्ने हुन्छ। नलाग्दै पैसा आउँछ भन्नुहुन्थ्यो, हिउँ पनि कट्न लागिसक्यो, साउको त कुरै छोड, प्याज धरि छैन। तपाईँलाई थाहा नै होला लन्डन अहिले युरोपियन युनियनबाट हटेको कारणले जागिरको समस्या छ। रामले राम्रो जागिर पाउने बित्तिकै हामी तपाईँहरूको सबै पैसा। त्यो मेरो सरकारको विषय होइन, हेर्नुहोस् तपाईँहरूको बोलीको विश्वास गरेर मैले त्यत्रो पैसा यो घर राखेर दिएँ। हेर्नुहोस् हाम्रो बिजनेस चल्ने यो ब्याजको पैसाबाट हो, यदि त्यही नपाए हामीले अर्को उपाय सोच्न पनि हुन्छ। यो हाम्रो पुर्ख्यौली सम्पत्ति हो, यसलाई बेच्ने कोसिस नगर्नु होला। यत्रो समय त कुर्नु भयो, अरू केही समय दिनुभए राम्रो हुन्थ्यो। गोविन्द सर, तर आशा गर्दछु कि तपाईँप्रतिको हाम्रो इज्जत सधैँ कायम रहिरहनेछ। राम, तिमी चिन्ता नलिऊ, तिम्रो सपना एक दिन अवश्य पुरा हुन्छ। सपना त जब निदाइन्छ तब देखिन्छ साथी, म त नहिँदाको पनि महिनौ भइसक्यो। मिस्टर राम, यु हैव टु गो ब्याक टु नेपाल। सॉरी सर, प्लीज प्लीज सर। सॉरी मिस्टर राम, अंडर सेक्शन 22 अफ द युके बोर्डर 2007 देयर इज एन अर्डर फॉर योर डिपोर्टेशन इन 24 आवर्स। मैले तँलाई नेपाल जा भनेको होइन, फ्लाइटको टाइम भइसक्यो, तँ अझै पार्टी गर्दैछस्। त कहिले नसुध्रिने भएछ होइन? लिसन भेरी केयरफुली, आई विल नट लिभ यु दिस टाइम। फेरि यही कुरा, वाट एम आई गन टु डे द्याट? न त्यहाँ कोही मेरो साथी छ, न मेरो लाइफस्टाइल नै मिल्छ। नो वे, आइ एम नट गोइङ नेपाल। मैले पहिले नै धेरै गल्ती गरिसकेँ, बट नट दिस टाइम। लायो तेरो पासपोर्ट।
यो एटिएम कार्ड यो सिर्फ नेपालमा चल्छ, यहाँको लागि यो क्रेडिट कार्ड डेबिट कार्ड सब बेकार भइसक्यो। तर म त्यहाँ गएर गर्ने के? रन माई बिजनेस, मैरी अ ब्युटिफुल नेपाली गर्ल एन्ड लिभ देयर। ड्याड, ड्याड, डक्टर बन्नु छैन ड्याड। डक्टर बन्नुमा खराबी के छ? केही खराबी छैन, बस मलाई मन छैन। आई जस्ट लाइक दिस। यो इन्टेरियर डिजाइनिङ, अर्काको घर सजाउने काम, त्यो पनि कुनै काम हो, कुनै प्रोफेसन हो? इन्टेरियर डिजाइनिङ जस्तो काम मान्छेको सोख हुनसक्छ, करियर होइन। अब यो बचपना छोड सानो अनि त्यही गर जे म चाहन्छु। मैले सधैँ हजुरले भनेको मानेको छु ड्याडी, र आई प्रमिस मान्नेछु पनि। तर प्लिज ड्याडी, मलाई मेरो मनमा लागेको एउटा कुरा गर्न दिनुहोस्। आई वान्ट टु बी एन इन्टेरियर डिजाइनर। ल ठिक छ, घर सजाउने काम यति नै मनपर्छ भने बिहेपछि आफ्नो श्रीमानको घर सजाएर बस। यति बेला तिम्रो ड्याडीले न तिमीले भनेको मानिसिन्छ न मैले भनेको। तर तिमी चिन्ता नगर सानी, भोलि तिम्रो दिदी आउँदैछ, त्यसले कुरा गर्छ ड्याडीसँग। गर्छ त्यसले ड्याडी कि चम्ची। हाई। हेलो। हेलो सञ्जना। हेर्न, तेरो ड्याडीले मेरो कुरै सुन्नुहुन्न, सम्झाइदेऊ न प्लिज। भइहाल्छ नि। हेलो। इन्टेरियर डिजाइन सम्झना मल्ल हजुर नै हो? हजुर, म नै हो। म इलुजन्स एन्ड इन्टेरियर्सबाट। हजुर, तर म इन्टेरियर डिजाइनिङ मात्र गर्छु। एकैछिन है, वान मोमेन्ट ड्याडी। हेलो। श्रुति, बिहेको बारेमा सजनालाई केही थाहा छैन है? तिमीले पनि केही नभन्नु नि। हेलो, सुनिरहेछौ? पहिला तिमीहरू घरमा आऊ, अनि सबैजना मिलेर सम्झाउन आऊ। I'm ready to work. म तपाईँलाई एकैछिनमा फोन गर्छु नि है। सञ्जना को? मेरो साथी प्रब्लममा छ, अर्जेन्टली बोला छ। आर यु किडिङ मी? म भर्खर त आएको छु। आई नो, तर तँ यहाँ 3 महिनाको लागि आएको छस्, अनि हामी यो 3 महिनामा कति इन्जोय गरौँला। तर मेरो साथीको प्रब्लम त अहिले सल्भ गर्नु पऱ्यो नि। प्लिज दी, अ फ्रेन्ड इन निड इज अ फ्रेन्ड इन डिड। प्लिज ल ल जा, तेरो मर्जी। सुन न, मेरो लागि के ल्याइस? अल योर्स। अनि सुन्न, ल्यापटप ल्याछस्? ब्यागमै छ। ओके, बाई। ओए, अनि म घर कसरी जाने त नि? वेट, कार आफै ड्राइभ गरेर, अनि बाटो चाहिँ त्यही हो। बाई, गेट लस्ट। यु टु। यहाँको रिक्वायरमेन्ट्सको हिसाबले केही सामान काठमाडौँमै लिनुपर्ने हुन्छ। दसरा चाहिँ के गर्ने होला? हुन्छ हजुर, टेन्सन लिनु पर्दैन, तर सामान लिनुभन्दा अगाडि होटेल एकचोटि हेर्नु पर्ला नि त हजुर। पर्छ, तर यी बेसिक सामानहरू हुन्, होटेल नहेरे पनि लिनै पर्ने हुन्छ। अनि मैले इन्टरनेटमा होटेलको केही पिक्चर्सहरू हेरिसकेको छु। ठिकै भएछ त, आवश्यक सामान लिनुभए हुन्छ, पेमेन्ट हामी अनलाइन गर्दैछौँ। फ्यान्टास्टिक। <Fantastic. laughs>
हामीसँगै जाने हो यसमा भयो भयो मेरो आफ्नै कार छ हेलो डैडी होइन तिम्रो प्रब्लम के हो आ तीन वर्षपछि आगे दिनलाई छोडेर साथी हेर्न जानु पर्ने मलाई थाहा छैन भनेको हजुरहरू मिलेर के प्लान गर्दै हुनुहुन्छ तर मैले भनिदिएको छु डैड म एक सुन्नेवाला छैन घर आऊ सानो त्यसपछि कुरा गरौँ I just took a job, Dad. मैले एउटा असाइनमेन्ट लिएको छु What? एक महिनाको लागि एक महिना अहिले कहाँ छौ तिमी हेलो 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 सन्जना हेलो सन्जना सन्जना भाइ यो गाडी कहाँसम्म जाने हो अमेरिका जाने हो जाने हो मान्छेलाई यहाँ कति काम छ बिहानै चितवन पुग्नु पर्नेछ काठमाडौँ बसेर पैसा खर्च गर्नुभन्दा बरु यसैमा जानु पर्ला ए हो र म पनि त्यतै जानुपर्ने मलाई छोडिदिनु मिल्छ मुर्गा मिल्न त मिल्छ दाइ तर अलिकति खर्च लाग्छ हुन्छ फेरि अगाडि म्याडम बस्नुभएको छ पछाडि बस्नुपर्छ नि सामान पनि रहेछ सामानको नि अलिअलि पैसा लाग्छ नि के गर्नु दाइ गर्लफ्रेन्ड छ गर्लफ्रेन्ड रिचार्ज खर्च त गाडीबाट निकाल्नु पर्यो फेरि 900 रुपियाँ लाग्छ है तैँले भाग्दै गरेर केटल दाउ देखिन दाइ म काम गर्दै थिएँ बोल बोल जस चल जा चल सलाह र गर्लफ्रेन्ड सँग भाग गरेछ दाइ दिनु सामान राखिदिन्छु भन्ने मारेको है दाइ पुनः बस्नुहोस् दाइ जाउँ गुरु जाउँ भाग्य यो भाग्यको खेल पनि बुझिन सक्नुहुन्छ अब यिनीहरूलाई नै हेर्नुहोस् हिजोसम्म यी तिनैजना धरतीको अलग अलग कुनामा थिए तर आज उनीहरूको गन्तव्य एउटै छ चाहेर होस् या नचाहेर नरसिंह राणा फ्रम न्युयोर्क मान्छे हो भूत होइन त्यो अघि बुल्डोजरबाट बस्नको लागि यो बक्समा लुकेको भित्रै निधाएछ अनि हु आर यु अरियल राम अरियल बन्ड जेम्स बन्ड नै हो कि क्या सुटकेसहरू त टन्नै छ त विदेशबाट आयो कि के हो के के नै गर्ला भनेर विदेश गयो साला बाउ बाजे नरे काम कहिले भाँडा माझेर कहिले अर्काको लुगा धोएर कहिले टोइलेट सफा गरेर बस्नु पऱ्यो अब हलो जोतिन्छ विदेश नफुकिन्छ नहरूलाई नै पठाइन्छ त्यही त यहाँ बस्यो भने हलो जोत्नुपर्छ आई कान्ट डु द्याट म्यान
तिमी नै भन यार, विदाउट पार्टी ड्रिङ्क्स अनि सम फाइन लेडिज के को फन होइन र? यो कुहिएको झोलखाना न मलाई जातो दिन्छ न गाँठले, तर एकचोटि साथीको बर्थडेमा शर्मिला करले बियर खाएको बाउले थाहा पाएर चुट्नु चुटे। को शर्मिला, तिम्रो गर्लफ्रेन्ड? गर्लफ्रेन्ड त भएन तर मलाई उस साह्रै मन पर्थ्यो। छोड यो सब कुरा, अब तिमी यहाँबाट कहाँ जान्छौ? ड्याडले भन्नुभएको ठाउँ बाहेक जता पनि, यो गाडीले जता लैजान्छ। तिमी चिकन छ के गरेको? फाइन्डिङ कोजी कर्नर, तिमी सुता आनन्दले। दादा हजुर त 5 वर्षको लागि जानुभएको थियो होइन र? हो, तर म 5 वर्ष उता बस्दा मैले मेरो बहिनीको बिहे मिस गर्थेँ नि त। बिहेमा सामेल मात्र भएर हुँदैन, तपाईँको जिम्मेवारी पनि वहन गर्न सक्नुपर्छ। पाँच वर्षको लागि गएको तेरो छोरो 15 महिनामा फर्केपछि म यसको पूजा गर्छु। वेलकम टु होटल गिरिपाक म्याडम। मिस्टर दशरथ पाण्डे? हजुर, म नै हुँ। नमस्ते, म सञ्जना, इल्युजन्स एन्ड इन्टेरियर्सबाट। तिमीहरूको हिम्मत कसरी भयो जो पाइते ट्रकमा राख्ने? ओ हेलो मिस, आई एम नट जो पाइते, ओके? मलाई मतलब छैन, मेरो सामानहरू खै
सामान? के सामान? बक्स भित्र भएको सामान। यसमा त के पनि थिएन? किन नहुनु? भेरी एक्सपेन्सिभ अनि डेलिकेट आर्टिफ्याक्ट्सहरू थियो। अनि मेरो पर्सनल चेरी ब्याग मैले आफ्नै हातले राखेको। चेरी ब्याग? त्यस्तो ब्याग पनि हुन्छ र? बरु तिमी भन्छौ भने तिम्रो लागि पुरा चेरीको ट्री ल्याइदिउँला नि। शराब, मलाई मेरो सामान चाहियो। ओके, आइल पे। कतिको थियो? $100? $200? हाउ मच? $500? डोन्ट यु डेयर शो अफ योर मनी। नानी, त्यस्तो सामान फेरि मगाउला नि। त्यो सामान काठमाडौँमा मात्र पाइन्छ दशरथजी। त्यही माथि मेरो चेरी ब्याग दिदीले युएसएबाट ल्याए। बाबुलाई त चिने चिने जस्तो लाग्यो नि। नो वे, आई जस्ट ल्यान्डेड फ्रम। नो। यस सर। नो। शिट। What? Thank you. Welcome, madam. के थियो होला त्यसमा? दिदा त दिदीको फेसमा स्माइल पनि थियो, मैले चेक पनि गरिन। इडियट, नेपाली भएर पनि विदेशी जस्तो सान्जार छ। त्यस्ता इरेस्पोन्सिबल पनि बस रे। गर्दिनँ यस्तो ठाउँमा काम साम। बाउ आमाको कुरा त नसुने है। अब त्यो पोजेको कुरा सुनेर जानु यहाँबाट, जान्न कतै पनि। जे कामको लागि आएको त्यो गरेरै जान्छु। अनि त्यो पोजे बस भयो भन्दामा डराछु र म। मेरो बुढी, मैले बुझिहाल्छु के बुझिहाल्छु, त्यसरी नथर्काउ न। बिहे त बुढो भागे हो नि, बुझिस्? तर के गरौँ, बिहेपछि बुढीले नेउरी उसी बनाएर राखेछ। ए, म आउँछु क्या, आउँछु। अहिले म अहिले ड्युटीमा छु के, ड्युटीमा पढाएर। ए तोरी हो, बिहेभन्दा अघि पनि म बाघै हुँ, अहिले पनि बाघै छु। फरक यति मात्र हो कि बिहेपछि म माथि दुर्गा माता सवार छु, बुझ्यौ? दशरथजी, मलाई पुरा होटेल, यसको इन्टेरियर एक्सटेरियर राम्ररी हेर्नु छ। क्यान यु प्लिज हेल्प मी आउट? भइहाल्छ नि, म घुमाइदिइहाल्छु नि त। धेरै कुरा थाहा रहेछ। अब यो होटेलमा सुरुवातदेखि नै मैले काम गरेपछि थाहा हुँदैन त नानी। Is this the way you work? Idiot. What the hell is this?
I asked for bathing suit, you idiot. Not your uniform. Ki bola babu? Who is this babu? I am Nirvan. What did I ask you? What kind of people are they? How could you hire someone who doesn't know basic hospitality? Who can't even speak English? Speaking English is not a certificate of being a literate. It's just a language, not knowledge. Kindly mind your own business, okay? Kindly behave and learn how to treat elders. Listen, I am the boss here. And they are your workers, not your servants. What kind of workers? They are not educated. Can't even speak an international language. Bloody idiots. If speaking English is something really good, then why are you so bad? You know what? तपाईलाई आफ्नो ज्ञानको धेरै घमण्ड रहेछ तर यति मात्रै आफ्नो घमण्डको बारेमा ज्ञान राख्ने गर्नुहोस् भयो नानी तिम्रो टवेल झरिरहेछ खोइ त आमा खोइ तलतिर जानु भएको थियो सरी आमा मैले गर्दा बुवालाई कति टेन्सन भएको छ है बाबु तिमी टेन्सन नलेऊ सब ठिक हुन्छ मामा ल भान्जा बाबु मैले तिमीलाई एउटा जाहिर खोजिदिएको छु मैले काम गरेँ होटेलमा हो मेरा बालिका छोरा आएका छन् अब अङ्ग्रेजीमा परेर बोल्दा रहेछन् अब आफू त के अरे अब उनैसँग सँगै बस्नुपर्ने अब अङ्ग्रेजी बोल्ने जान्ने अब ऐसियन चाहियो अरे मेरो पालो मैले पनि मेरा भान्जा लन्डन रिटायर लन्डनका ठुलो होटेलको म्यानेजर भनेर ठौरिया छु सर हजुरलाई मैले वचन दिएको थिएँ नि हजुरको लागि एउटा असिस्टेन्टको व्यवस्था गर्छु भनेर जसले सजिलैसँग अङ्ग्रेजीमा बोल्न सकोस् लेख्न सकोस् ए ल्याएको छु Bond. James Bond, huh? Mr. Pandey? Mr. Ram Arial is hired. You carry on with your work. Yo, Timro, I'm in Tapai ko hotel, ho? I'm sorry, eh? Mama ni mere bare ma khub bada chadai bhannu bha. मलाई इङ्ग्लिस बोल्ने मान्छे चाहिएको होइन मलाई नेपाली राम्ररी बोल्न आउँछ बस म त बस यहाँबाट भाग्ने मौकाको लागि तिनीहरूलाई हैरान पारिरहेको एज यु नो आई डोन्ट वान्ट टु स्टे हियर अँ साँच्चै तिमी त त्यो बक्समा थियो फेरि कसरी यहाँ आइपुग्यो डेस्टिनी भाग्य म जहाँदेखि भाग्दै थिएँ भाग्यले मलाई घुमाई फिराई त्यहीँ ल्याएर फ्यालिदियो र यहाँबाट पनि भाग्ने सोच्दै थिएँ बट नाउ आई हेभ यु एज माई फ्रेन्ड सो माई फ्रेन्ड म जस्तो छु त्यस्तो नै रहन्छु तर तिमीले भने मेरो सट्टा यहाँको सारा काम गर्नुपर्ने हुन्छ के भन्छौ हुन्छ गुड ए साँच्चै तिमीले तिम्रो स्विट हार्टलाई भेट्यौ त छैन गिभ मी योर फोन शर्मिला होइन Just wait and watch.
That's my boy. म त तिमीलाई सोध्न मात्र आएको कि इफ यु निड एनी हेल्प अर एनिथिङ मलाई भन्न सक्छौ. पिस, शान्ति चाहिएको छ मलाई, त्यो प्रदान गर्न सक्नुहुन्छ? पाण्डेजी को छ यहाँ शान्ति नाम गरेको? हाम्रो म्याडमलाई चाहिएको छ अरे. ओ हेलो मिस, मेरो कुरा सिद्धिएको छैन. म यहाँ मेरो काम गर्न आएको, होटलको मालिकसँग बसेर चिटच्याट गर्न होइन, र मसँग फाल्तु टाइम पनि छैन. यु नो वाट, यु गट अ प्रब्लम, अ बिग बिग इगो प्रब्लम. कहिले कहिले त लाग्छ खुट्टामा जुत्ताको सट्टा तिमी जस्तो इगो भएको केटीलाई राख. तर अफसोस, म जुत्ता पनि ब्रान्डेड लगाउँछु. वाट, कहिले काहीँ त लाग्छ तिम्रो त्यो सेतो गालामा मेरो पाँच औँलाको दाम बसाइदिउ. तर अफसोस, म जनावरमाथि हात उठाउँदिन. हजुर, हाम्रो यो होटेलमा त शान्ति भन्ने केटी कोही पनि रहन्छ है. मैले बाहिर पठाएको छु कोही शान्ति भन्ने केटी पाइसुने ल्याउनु भनेर, त्यो गएको छ. Boss has arrived. There must be party in the town. Some fun. Some bottles to pop. Some music to dance. And I want each and everyone to be there. Especially Miss Cherry Bag. मैले पावरवाला चस्मा लगाउनु पर्ने भयो नि. सरी, जब तिमीलाई देख्छु मेरो आँखा आफै डिएसएलआर भन्छ. मात्र तिम्रो फेस फोकस हुन्छ, बाँकी सबै निर्वाण नर्सिङ राणा. राम, सॉरी यार, म त बस फ्लोट मात्र गरेँ.
डान्स मात्र गरेर त यार गल्ती हरेक मान्छेबाट हुन्छ तर आफ्नो गल्तीको महसुस नहुने मान्छेलाई माफी दिनु पनि गल्ती राम हेलो मिस्टर निवान नर्सिंह राणा नीड अ ह्यान्ड जे काम गरे पनि नटिक्ने आखिर कहिलेसम्म यो भाउको हड्डी खोटेर खान्छ सायद बस पैसा सम्पत्ति त्यही नै तपाईँलाई चाहिएको त्यतिखेर नि काम गरेन पैसा कमाएन छोराले के कस्तो छ विदेशमा के गर्नु पर्यो होला भने कि बाजु केही मतलब छैन बस बाउ बजेको सम्पत्ति उडायो रे के मैले मौज मस्ती गरेर उडाएको त्यत्रो पैसा के गर्नु भाग्य नै फुटेको छ जति गर्छु भन्दा नि हुँदैन बरु डिपोर्ट गर्नुभन्दा उतिको जेलमा हालेर मारिदिएको भए आनन्द हुन्थ्यो कमसेकम तपाईँको मलाई छोराले के गर्ला भन्ने आश त हराउँथ्यो What is this man? ड्याडले खोगिरहनु हुन्छ भनेर औषधि लैजान्छु भन्ने अनि औषधि उतै छोडेर आउने नमस्ते अङ्कल तिमी यति धेरै टेन्सन किन लिन्छौ यार योर ओल्ड म्यान इज लुकिङ पर्फेक्टली अल राइट सो आई कान्ट एक्सेप्ट युर रेजिग्नेसन तिमी अहिले नै मसँग अफिस हिँड्छ अनि बाबु चाहिँ निवान नर्सिंह राणा ग्रिन पार्क होटेलको मालिकको छोरा र रामको मिल्ने साथी पनि के गर्नुभएको बाबु आमाको चरणमा स्वर्ग हुन्छ भन्छन् मैले कहिले अनुभव नै गर्न पाइनँ सानै हुँदा आमा बित्नु भयो हजुरलाई देखेर आमाको याद आयो सरी यार मलाई के थाहा त त्यही केटी शर्मिला भनेर यो नामले नै कन्फ्युज बनायो के म त शर्मिला भनेको अलिक शर्माइरहने टाइपकी होली भन्दा के थाहा त त्यस्तो चालो निक्लिन्छ भनेर एनिवेज सी इज नट गुड फर यु हट केटी सर्ट ड्रेसमा भएर भनेको होइन सी इज नट इन लभ विथ यु अनि राम जोसँग जहाँसम्म सँगै हिँड्ने लेखिएको हुन्छ नि त्यहीसम्म मात्रै सँगै हिँडिन्छ न एक पाइला अगाडि न एक पाइला पछाडि I'm sorry, यार इट्स ओके अनि तिमीलाई मेरो बुवाको खोकीको बारेमा कसरी थाहा भयो मामा जिन्दाबाद के भयो मामा के हुनु नि भान्जा सामान मगाउन फोन गरेको त्यो एनटिसीको केटीले त माफ गर्नुहोला माफ गर्नुहोला भन्थे यसो एकान्त पाएर माफी दिने भए हुन्थ्यो सुन्यो कि सुनेनौ तिमीले सासले मैले बोलाको काठमाडौँबाट बोलाएको अब यो होटेलकै लुक चेन्ज गर्ने अरे इन्टेलिजेन्ट इन्टेरियर डिजाइनर भनौँ न मामा मैले भन्नु खोजेको त्यही हो क्या दशरथजी होटेलको ओपनिङ डेट फाइनल भयो एक हप्ता जति लाग्छ होला भयो भने मलाई भनिदिइहाल्नुहोस् न बुझ्यो कि बुझेनौ तिमीले धडकनले मैले बोलाको यी चाहिँ मेरो आफ्नै भान्जा निर्मल बाबुको असिस्टेन्ट पण्डेजी एकैछिन है हजुर Hi, I'm Sanjana. Hi. Are you okay? Yes.
भर्खरै जोइन हुनु भएको कि छुट्टीमा हुनुहुन्थ्यो? भर्खरै भनौँ, योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो? सरी सरी, म त कति न जवाब नै दिन लागेको जसरी क्वेसन सोध्न थालेँ, सरी है। त्यस्तो केही होइन, एक्चुअली म केटी मान्छेहरूसँग बोल्दा अलि नर्भस हुने गर्छु, त्यसैले। आजकल पनि त्यस्तो केटा मान्छे हुन्छन् र भने सञ्जना मलाई बिहान अबेलासम्म सुत्नुहुन्छ, काममा चाहिँ त्यति मन गरिसकेको छैन हजुर। अब काममा मनै नभए पनि निर्मल बाबुलाई अब निर्मल बाबु जस्तो एकदमै लगनशील मान्छे त मैले कोही पनि देखाएको छैन हजुर, साह्रै लगनशील हुन्छ। अब सबैजना नयाँ छन् उहाँको लागि, तै पनि मनभित्रबाट काम गरिसकिन्छ। निर्मल बाबु कति जाति मान्छे मेरो विचारमा यहाँको हरेक कुराको रिपोर्ट त्यहाँ दिनुपर्छ जस्तो लाग्दैन मलाई पाण्डेजी। तपाईँलाई त बुढेसकाल लागे जस्तो छ, काम पनि अलि गर्न नसक्ने हुनला जस्तो छ नि। होइन हजुर, होइन, के सोचिबक्सी हजुर हजुरले। अब हेर्नुहोस्, यो होटेलको पहिलो इँटा राख्दादेखि नै मैले काम गर्दा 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 बुढेसकाल लागिसक्यो। यो बुढेसकालमा मेरो पेटमा लात्ताले हानी काम चाहिँ नगरिबक्सेछ, नगरिबक्सेन। त्यसको लागि आइन्दा ध्यान राख्नुहोस् ड्याडले सोद्धा के भन्ने भनेर। के बुझ्नुभयो? भनेपछि मैले हजुरको बारेमा सरलाई ढाँट्नु पर्छ भन्ने बुझ्यो? हजुर, राम्ररी बुझ्नुभएछ त। ओके, भरे राम्रो डिनरको एरेन्जमेन्ट गरिदिनु हजुरको लागि, भइहाल्छ नि। मेरो लागि, रामको लागि, अनि ऊ चेरी ब्यागको लागि। मेरो लागि के आजको डिनर? सन्जना पनि आउँदैछिन्? यस। नो। किन नो? किन यस? यार प्लिज, हामी तिनैजना यहाँ नयाँ छौँ, साथमा बसौँला, डिनर गरौँला, अनि केही कामका कुराकानी गरौँला। कडा चिया र मजबुत सम्बन्ध बिस्तारै बिस्तारै बन्छ भनेर थाहा छैन तिमीलाई मिस चेरी ब्याग? आई विल डु माई जब बेस्ट। र मलाई आफ्नो काम राम्रोसँग गर्नको लागि कुनै डिनरको आवश्यकता छैन। And yes, my name is Sanjana. Don't you dare call me cherry bag. Sundartama PhD gareko yo keti. Byawhar ma chai SLC fail nai raichi. Ra yesto keti lai kasari bolaunu parcha? Malai ramdori aauchha. यो मान्छे त इम्पोसिबल छ भनेर थाहा थियो, तिमी पनि राम्ररी बोलाउँदा नआएपछि तर्साएर बोलाउनु परेन। यो के गरेको? तिमी किन गर्दैछौ के यो सब? किन म यहाँ आएर तिमीसँग डिनर गर्नुपर्ने? यार
हामी सधैँ लड्छौँ, साथी बनाउ न अब, यो लडाइँ झगडा बन्द गरौँ न यार, लेट्स बी फ्रेन्ड्स। डिनर त ठिकै छ तर फ्रेन्ड्स नो वे। नो वरिज, त्यसो भए त तिमी तयार रहनु, विल बी अ मोन्स्टर फर यु एभ्री नाइट। एकछिनै म आइहालेँ। हेलो बुवा। आशिष होटेल पहिले भन्न सक्दैन थिएस? फोन गर्नेवाला थिएँ बुवा। घरको ठुलो छोरो भएर त के बिदी लापरवाह। सॉरी, आई एम सॉरी। राम, सब ठिक छ नि? छैन, केही ठिक छैन यार, मेरो जिन्दगी बर्बाद छ यार, श्राप जस्तै, जे गर्न चाहन्छु त्यो हुँदैन, जति कोसिस गर्दा पनि कहिल्यै सफल हुन सकिनँ, जेमा पनि फेल, जेमा पनि फेल, लुजर। अनि तिमीलाई थाहा छ मेरो लाइफको भिलेन को हो? गोविन्द प्रसाद आर्याल, मेरो जीवनको रावण। मैले जाने जाने उहाँको त्यत्रो पैसा डुबाएको त होइन नि यार, यदि त्यो घर पनि गयो भने बुवाले मलाई कहिल्यै माफ गर्नुहुन्न, म उहाँले सोचे जस्तो छोरो कहिल्यै हुन सकिनँ यार। मेरो स्टोरी पनि त्यस्तै छ राम, यत्रो ठुलो हुने बेलासम्म ड्याडले मलाई न्युयोर्कमै राख्नुभयो, अनि अब अचानक नेपाल जा रहे, अनि यहाँको नेपाली केटीसँग बिहे गरे, न त मलाई यो होटेल सम्हाल्नु छ, न त कुनै नेपाली केटीसँग बिहे नै गर्नु छ यार। किन, नेपाली केटीमा के खराबी छ? तिम्रो कुरा गरेको होइन कि, तिमीले नेपाली केटी भनेको होइन, म पनि त नेपाली केटी हो। हेर मिस चेरी ब्यागको दिमाग, म यहाँ आफ्नो सुपर इमोसनल स्टोरी भन्दैछु र तिमी मसँग फेरि लड्ने प्रयास गर्दैछौ, मेरो दुःख, मेरो पेन बुझ्नु पर्दैन तिमीलाई? रियली, दुःख अनि तिमीलाई पेन अनि मिस्टर निर्वाण नरसिंह राणालाई? माई फादर इज अ सुपर विलेन लाइक गॉड फादर। नरसिंह गब्बर सिंह, इज गब्बर सिंह। तलाई मैले नेपाल जा भनेको होइन, त जान्छस् कि जाँदैनस्? आई नो, म राम जस्तो आज्ञाकारी गुड टाइप छोरा होइन, तर ड्याड पनि त गुड ड्याड होइन, आफ्नो भएको एक्लो छोरालाई यसरी नेपाल पठाउने हो? आई थिङ्क अल फादर आर सेम। नो, नट एभ्री फादर। मेरो ड्याडी त मेरो हिरो हुनुहुन्थ्यो, सानैदेखि मलाई सपोर्ट गर्नुहुन्थ्यो, मलाई स्वावलम्बी बनेर बाँच्न सिकाउनुहुन्थ्यो, आज म जे छु उहाँले गर्दा छु। तर लास्ट केही वर्षदेखि उहाँ चेन्ज हुनुभयो, यो गर त्यो नगर, इन्टेरियर डिजाइनिङ होइन डक्टर रिपोर्ट, अब मलाई डक्टर बन्नु नै छैन त किन कर गर्नु? मम्मी डक्टर, ड्याडी डक्टर, दिदी डक्टर, भिनाजु डक्टर, घर हो कि हस्पिटल यार, अब यो सब भएर पुगेन मलाई बिहे गरे। तिमीहरूलाई एउटा कुरा भनौँ, म बिहेको लागि दुईचोटि रिजेक्ट भइसकेँ। कोही अन्ध होला जसले तिमीलाई रिजेक्ट गर्यो। डम्बेस्ट क्रिएचर इन दिस वर्ल्ड। मेरो ड्याडी पनि मेरो लाइफको भिलेन बनिरहनु भएको छ, अमरीश पुरी। त्यो होइन,
म त कहिले ड्याडीले भन्नु होला भनेर कुरेर बसिरहेको छु। होइन, के पारा हो यो? ए भान्जा, के पारा हो यो? कोल्ड ड्रिङ्क्समा रक्सी मिसाएको हो? रक्सी? What Roxy? No, I didn't. La, daddy le thapa unu bhayo bhane? Ke huncha ra? Remember, timro daddy villain. Dastauko. Narsing Kappar Singh. Amrish Puri. जा सिमरन जा, जी ले अपनी जिंदगी। मान्छेलाई हाँस्न अनि बाँच्न सिकाउँदो रहेछ मामा। म के गरौँ, कहाँबाट ल्याउँ त्यत्रो पैसा? भान्जा, मैले भान्जीकै बिहेको लागि भनेर मसँग भएको जति पैसा तिम्रो आमाको पोल्टोमा हालिदिइसकेँ। अब मसँग नि पैसा छैन, अब तिमीहरूलाई यो होटेलबाट पैसा अथवा लोन मागौँ भनेदेखि तिमी यो होटेलमा जागिर भएको पनि धेरै भएको छैन हेर। पैसा चाहिँ कसरी माग्ने होला त? पाण्डेजी, सक्दो चाँडो यो सामानहरू मगाइदिनुहोस् अनि कार्पेन्टर्स, पेन्टर्स अनि इलेक्ट्रिसियन्सको पनि व्यवस्था गरिदिनुहोस्। लाउनुहोस्। हजुरले भने जस्तो राम्रा राम्रा कामदारहरू चाहिँ यहीँ पाइन्छ, अनि यहाँ लेखेका त सामानहरू चाहिँ यहाँ असम्भव छ हजुर। अब यसका लागि चाहिँ कि पोखरा जानु पर्यो कि काठमाडौँ जानु पर्यो? काठमाडौँ कि हजुरले काठमाडौँ गएर सपिङ गर्ने पो हो कि? होइन होइन, बरु पोखरै भेट्छ होला। अँ, पोखरा पनि ठिकै छ। ए भान्जा, तिमीलाई पोखरा बारेमा राम्रो थाहा छ, नानीलाई पोखरा लिएर जानु अनि राम्रोसँग सपिङ गरिदिनु है। हस् पाण्डेजी, म नि जान्छु पोखरा। मैले त झन् पोखरा देखेकै छैन। राम, मलाई नि घुमाइदेऊ न है पोखरा। मेरो दिल छ पोखरामा। मैले पोखराको फेवा तालको बारेमा पनि धेरै सुनेको छु। हामी पहिला त्यतै जानुपर्छ है राम। नो वे, हामी पोखरा घुमफिर गर्न वा बोटिङ गर्न आएको, मेरो कामको लागि आएको। राम, हामी कतै नगइकन सामान लिएर जानुपर्छ। मिसेरी ब्याग, तिमी सपिङ गर्न आएको सपिङ गर न, राम्रो म त घुम्ने हो। राम मसँग जान्छ, आफै गएर डुब्ने एक्लै फेवा तालमा। वाट, डुब्ने अनि म? यु विस, नट अ चान्स। आई एम अ 7-time स्विमिङ च्याम्पियन। बरू जाऊ, तिमी आफ्नो इगोलाई डुबाएर आऊ। मलाई तिमीसँग बोल्नु नै छैन। राम, तिमीलाई पाण्डेजीले के भन्नुभएको थियो? राम, तिमीलाई पाण्डेजीले कसको लागि हायर गरेको? राम इज गोइङ विथ मी। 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 स्टप प्लीज। राम एउटै छ, दुई टुक्रा पार लानु मिल्दैन। सो कामको लागेको काम पहिला।
पोखरा फर्स्ट टाइम आएको, काम सकेपछि पोखरा घुम्नु ओके लजाउँ अब मन मिलोस् तर गोत्र चाहिँ नमिलोस् यार कता हिँडेको निर्वाण ओहो मेरो भर्जिन राम तिमी आफू त हिँड्दैनौ केटीहरूको पछाडि मलाई त हिँड्न देऊ तिमी बोर हुन्नौ यसरी डेली नयाँ केटीको पछाडि गएर यो आफ्नो सो कल प्लेबॉय इमेज देखि ब्रो निर्वाणले दिनदिनै एउटै डिस खाँदैन बट बिहे त कुनै दिन गर्नै पर्छ होला नि होइन र बिहे नो वे ब्रो आई थिङ्क बिहे करेन्टको तार जस्तै हुन्छ राम्ररी जोडिए जिन्दगी झिलिमिली तर झुक्किएर पनि गलत जोडियो भने जिन्दगीभर झड्काइ झड्का म त जिन्दगीभर झड्का खान तयार छु यार तिमी गाडीमा बस्दै गर म आइहालेँ ककरोच छ त्यहाँ अँ पत्याएँ मैले जेसुकै गर मलाई के मतलब तिम्रो काम त भयो तर मेरो काम मैले त पोखरा देख्नै पाइनँ यही त हो पोखरा अनि तिमी अहिले संसारको सबैभन्दा सुन्दर ठाउँमा उभिएको छौ इन्जोय आई मीन इन्टायर पोखरा यार ओके हामी आज यतै बसौँ भोलि दिनको उज्यालोमा महाशयलाई पोखरा भ्रमण गराइदिउँ सुनौलो बिहानी बनी मेरो जीवन मायो आशाको किरण बनी खुशियाली छायो हर पल हर क्षण रमाइलो लाग्छ तिमी साथ हुँदा मनमा बेग्लै आभास जाग्छ तिमीले मलाई छुदा
अधुरो लाग्छ मेरो जीवन तिमी बिना आजा तिम्रै बारेमा सोचिरहन्छु हर बिहान साँझा अधुरो लाग्छ मेरो जीवन तिमी बिना आजा तिम्रै बारेमा सोचिरहन्छु हर बिहान साँझा तिमी थियो तिमी हौ सहयात्री अपुरो छ तिमी बिना जिन्दगी तिमी थियो तिमी हौ सहयात्री अपुरो छ तिमी बिना सपना तिमी सन गई हुने मन भरी चाहना बेगले संसार बुन्ने मेरो पनि छ ठुलो सपना तिमी सन गई हुने मन भरी चाहना बेगले तिमी तिम्रो फ्यामिलीलाई मिस गर्दैछौ भनेर आई मिस माई ड्याड सो मच र यतिका दिनसम्म म आफ्नो फ्यामिलीभन्दा टाढा कहिले बसेको थिइनँ जे हुन्छ राम्रोको लागि हुन्छ सञ्जना अनि तिमी जति तिम्रो ड्याडलाई मिस गर्दैछौ नि सायद त्योभन्दा बढी तिम्रो ड्याडले तिमीलाई मिस गर्दै होला अनि अमरीश पुरीको मन ढुङ्गाको त पक्कै छैन होला
निर्वाण, मलाई तिमीसँग एउटा कुरा गर्नु थियो। आऊ बस। एनी प्रब्लम? तिमीलाई त थाहा नै छ नि केटीहरूको अगाडि मेरो के हालत हुन्छ भनेर। झन् सन्जनाको अगाडि त बोल्न खोजे बोली नै हराउँछ। जब उसको अगाडि पुग्छु म मेरो सब थोक बिर्सिन्छु। जब उसलाई हाँसेको देख्छु म मेरो सारा दुःख भुल्छु। उसको लागि मेरो मनमा के छ म कसरी भनौँ? निर्वाण, मलाई हेल्प गर्छौ? Sure, I will. Thank you. Thank you so much. निरन बाबु कहाँ हुनुहुन्छ? किन भित्र जानु मनाइ छ सर? भित्र जानु मनाइ छ सर। अहिले 1,00,000 भुक्क हानेर जाहिरबाट फुत्त निकाल्छु अनि थाहा पाउला। मैले नै तँलाई यो होटेलमा जाहिर खाएको छु। बहिनीलाई त कुनले होइन गनले उडाउने खालको जस्तो। अब हजुर यहाँको म्यानेजर निर्माण सर मालिक कसले भनेको मान्नु? शर्मिलालाई त तिमीले देखिहाल्यौ, धेरै जसो केटीहरू के को पछि पर्छन् त्यो पनि तिमीले राम्ररी बुझ्यो होला। यदि सम्झना पनि त्यस्तै निक्लियो भने? तर मेरो मनले भन्छ सम्झना त्यस्तै केटी होइन। केटीहरूको मामलामा तिमी आफ्नो ज्ञान आफैसँग राख। वी मस्ट टेस्ट सम्झना। आई मिन, ऊ तिम्रो लागि सही केटी हो कि होइन, तिम्रो घर परिवारमा एडजस्ट गर्न सक्छ कि सक्दैन, यो सब कुरा बुझ्नमा के बिग्रिन्छ? उसो भयो अब के गर्ने निर्वा? त्यसको लागि त सम्झनालाई तिम्रो आफ्नै घर लैजानुपर्ने हुन्छ। के थाहा ठुलो परिवार देखेर उसको रियाक्सन कस्तो हुने हो। बाबु अहिले नलैजाउँ, झन् अहिले त बहिनीको बिहेको दौडधुप चलिरहेको छ, भएभरका आफन्तहरू सबै यति छन्। झन् राम्रो, पर्फेक्ट टाइमिङ, इन्भाइट हो। यस राम। सम्झना, मेरो बिहे छ। के भन्छ? आई मिन, बहिनीको बिहे छ, तिमीलाई इन्भाइट गरौँ कि भनेर। सरी राम, तिमीलाई त देखि नै रहेछौ टाइम कति कम छ अनि काम कति धेरै। सो सरी, आई विल नट बी एबल टु मेक इट। एनी वेज, माई बेस्ट विसेस आर अलवेज विथ हर। रियली? काम तिमीले उहाँहरूलाई सम्झाइसक्यौ, नाउ लेट देम वर्क, यु कम विथ अस। नो निवान, एक्चुअली मलाई धेरै काम छ। सिरियसली? रामले तिमीलाई आफ्नो बेस्ट फ्रेन्ड सम्झेर आफ्नो घर परिवारको खुसीमा सम्मिलित हुन निमन्त्रणा दिँदैछ अनि तिमी उसको सानो मुटु तोड्दैछौ यो मन नभएको ढुङ्गा इट्टा बालुवाको लागि? आई मिन टु से द्याट you're breaking a small innocent heart for this heartless lifeless things, that means you must go. Oh.
हेलो नमस्ते है सबैजनालाई आमा यिनी सन्जना नमस्ते इन्टेरियर डिजाइनर नमस्ते नमस्ते हाई कंग्रेचुलेसन्स ज्योति थ्याङ्क यू बाबु साथीहरूलाई लिएर रुममा बस्दै गएर जाऊ हस् जाऊ होइन निर्माण बाबु पनि जानुहोस् राम यो तिम्रो रुम हो तिम्रो त बाथरुम पनि योभन्दा ठुलो छ है बाथरुम र रुम त ठुलो होला राम तर मुस्कुराउनको लागि मुस्कानको होइन खुसीको जरुरी हुन्छ जुन मलाई यो सबले दिन सक्दैन तर तिमीसँग त खुसी हुने अनेकौँ रिजन छन् सी योर फ्यामिली बस सबै घर खोजिसके कहीँ भेटिएन त बाबु तैँले काकाको कोट देखिनस् कहाँ परेछ त खोइ खै त बाबु यो भित्र छ कि यहाँ कताबाट आउँछ अस्ति लुगा धुँदासँगै पऱ्यो कि भनेर के बारेमा कुरा गर्दै थियौ रामले उसको बहिनीको बिहामा लुकाएर दिने भनेको गिफ्ट यही रहेछ तिम्रो चोइस निकै राम्रो रहेछ राम तर यसमा लुकाउनु पर्ने कुरा के थियो र होइन निवान एक्चुअली सन्जना तिमीलाई थाहा नै छैन रामको बुबालाई अर्काको पैसा तिर्नुपर्छ सो उहाँले थाहा पाउनुभयो भने यो सारा गहना उहाँलाई दिनुपर्छ त्यसैले होला आई एम सरी सन्जना मैले गर्दा तिम्रो सामानहरू तिमीबाट खुसियो तिम्रो मन साँच्चीकै नै धेरै ठुलो रहेछ सम्बन्ध पैसाले होइन दिलले निभाउने गरिन्छ निवान फेरि सब त सामान हुन् हार्टलेस लाइफलेस एज यु सेड तर आज यसले गर्दा रामको ठुलो मम्मीको मनमा रामको लागि गलत विचार आयो यदि मैले आज नडाटेको भए उहाँलाई साँच्चै लाग्थ्यो कि रामले यस्तो महँगो सामान लुकायो उहाँहरूलाई ढाँट्यो त्यही भएर मैले यो सानो झुट बोलेको रामको मन सफा छ ऊ राम्रो मान्छे हो निवान र हरेक चिजको आफ्नो भाग्य हुन्छ दिदीले त्यो सामान त मेरै लागि ल्याइदिएको थियो होला तर सायद त्यो सब मेरो भाग्यमै थिएन Ram is very lucky that you care for him. गोविन्दजी तपाईँलाई बोली वचनको पक्का सम्झेर मैले तपाईँलाई त्यत्रो पैसा दिएँ तर तपाईँको भने त पैसा दिने नियतै छैन जस्तो मुख सम्हालेर कुरा गर्नुहोस् लन्डन रिटर्न राम बाबु मुख तपाईँ सम्हालेर कुरा गर्नुहोस् यदि नै गर्मी छ भने मलाई मेरो पैसा दिएर पठाउनुहोस् पैसा लिँदा त खन खन गनेर लिने तिर्नु पर्दा चाहिँ आँखा देखाउने यो उनीहरूको व्यक्तिगत कुरा हो तर त्यसो गर्दा उनीहरूको स्वाभिमानमा ठेस पर्छ
ठुलो छ, बुझ्नुभयो? छोरीको बिहामा त्यो पैसाले धेरै काम हुन्थ्यो दिदी। यो ऋण हजुरको मात्रै होइन बाबु, हामी सबै परिवारको हो। फेरि तपाईँले मात्र किन टेन्सन लिनुहुन्छ? हो दाइ, तपाईँ टेन्सन नलिनुहोस्, सबै ठिक हुन्छ। मेरो सम्पत्ति भन्नु नै तै छ र तैँले आफ्नो परिवारको इज्जत र आफ्नो जिम्मेवारीको महत्त्व बुझिस्, तँलाई आफ्नो गल्तीको महसुस भयो, यो नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो। हजुरले मलाई माफ गर्नुभयो, मेरो विश्वास गर्नुहोस्, म अब कुनै कामको लागि पछि हट्ने छैन बुवा, म हजुरको शिर झुक्न दिन्न बुवा। मलाई विश्वास छ र दिएको दिन पनि आइसक्यो, तयारी अझै बाँकी छ, पैसा पनि छैन, के गर्ने होला? तपाईँहरू टेन्सन किन लिनुहुन्छ? मैले अलरेडी रामको लोन स्याङ्सन गरिदिएको छु, पाण्डेजीले भन्नुभएन? तर मैले लोनको लागि एप्लाई नै गरेको छैन। बिहाको रमाइलो माहौलमा हाम्रो बालगायिका कमला घिमिरे बुनु आइसकेका छिन्। अब यी बुनुलाई बोलाइसकेपछि अब यिनको दुई चारा दोहोरी भाका नसुनिकन त बिहाको रमाइलो माहौलै हुन सक्दैन। तर यी कमलासँग दोहोरी खेल्ने चाहिँ को त? म छु नि मामा, म खेल्छु नि। ल जाउँ नि, बोला ल, सुरु गरौँ नानी। धेरै दोरी गाएर हिँडियो ठुल्ठुला गायक छ, आज दोरी गाउनलाई थाल्दैछ, आज जित्नुपर्छ। फिल्मको नायक छ, नाजिक सर नमाने डर। ठिक ठिक मान्छे सानी धेरै नै तिमी त बोली चाहिँ ठुलो छ, त्यसपछि के हो? अनि त्यसपछि के लुलो छ? जिउले होइन दोहोरी गाउनलाई दिमाग नै चाहिन्छ, हिरो आउन भिले नै जो आउन सबलाई साइड लाइन्छ, नजिक सर नमाने डर। बाबु तपाईँको त्यो हेले त माकासँग पुगु नि त कुरो त, त्यसो गरौँ निर्मल बाबु, अब यो धेरै हे चाहिँ नबनाऊ, बिहे चाहिँ हुन्थ्यो नानीको अगाडि, रात छिपिसक्यो, अब भोलिको बिहे छ, ल सुत हजुर सुत्ला, ल सुत सुत ल, जाउँ जाउँ ल, जाउँ ल, जाउँ जाउँ सबैजना जाउँ ल। Yeah.
देव घुंगुरु छाम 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 किने गलै देव घुंगुरु छाम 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 नाचे दिन छु लगाए रे छाम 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 to say I love you. Sanjana? And I'm sorry the way I hurt you. Chori, timi thik ta chau? Also, Daddy, I just realized that you are the pillar of my strength. Ma je chu? Hajur le garda chu. Ani ma hajur lai nai dherai sataunchu, dukha dinchu. I know I hurt you. No, dear. Asal chorachorile kahile bau aama ko chitta dukhaudaina. फेरि तिमी त मेरी सबैभन्दा प्यारी छोरी हो. आई जस्ट वान्ट यु टु बी ह्याप्पी. आई एम ह्याप्पी ड्याडी, रियली. एन्ड आई प्रोमिस आई विल नेभर लेट यु डाउन. आई नो छोरी, एन्ड आई बिलिभ यु. थ्याङ्क यु ड्याडी, आई लभ यु. आई लभ यु टु छोरी.
थ्याङ्क यू सो मच सन्दना, मसँग तिमीलाई धन्यवाद भन्ने शब्द नै छैन, न त तिम्रो गुण कहिले तिर्न नै सक्छु। मलाई थाहा छ त्यो मेरो ब्यागमा भएको सबै सामान त्यो चेरी ब्याग तिम्रो नै हो, मैले गर्दा तिम्रो त्यो प्रिय सामान तिमीबाट खोसियो। आइ एम सो सरी सन्दना, वान्स अगेन थ्याङ्क यू सो मच सन्दना। I know म सधैँ गल्ती गर्छु, I know म हजुरले चाहे जस्तो लायक छोरा पनि होइन, but I want you to know that you're my family, dad. I love you, dad. Are you okay, son? Yes, dad. तिमीलाई त्यहाँ बस्न कुनै बाध्यता छैन, आजै फर्किहाल, म सबै एरेन्जमेन्ट गरिदिन्छु। नो ड्याड, म अहिले आउन सक्दिनँ, मलाई हजुरले दिएको काम पुरा गर्नु छ, ग्रीन पार्कलाई फेरि इस्टाब्लिस गर्नु छ। आई नो यु विल, बस यति याद राख बाबु, समयले अनगिन्ती जोड्दै जान्छ। कायरहरूको सहने चलन हुन्छ भने आँटीले घाउको मलम खोज्छ, अनि मलाई थाहा छ मेरो छोरो कायर छैन। राम, थ्याङ्क यू यार, तिमीले गर्दा मेरो बहिनीको बिहे राम्रोसँग भयो, थ्याङ्क यू, ठुलो गुण लगाए साथी। इट्स ओके राम, तिमी होटेलको लागि दिन रात मेहनत गर्छौ अनि म तिम्रो साथी पनि त हुँ, तिम्रो हक छ यार। तिमी भन न म तिमीलाई के गरौँ, फेरि मसँग दिनको लागि पनि त केही छैन। साथी पनि भन्छौ अनि यस्तो कुरा पनि गर्छौ, म एक हप्ताभित्र होटेल लन्च गर्न चाहन्छु, विल यु हेल्प मी विथ द्याट? हामी एक हप्ताभित्र होटेल लन्च गर्दैछौँ। मिस सञ्जना, हजुरको काम कति बाँकी छ? यस, वी आर अलमोस्ट डन सर। गुड, राम यु लुक आफ्टर अल दि अरेन्जमेन्ट्स एन्ड पब्लिसिटी, एन्ड डु यु हेभ एनी अदर आइडियाज? मैले सबै दिइसकेँ सर, अनलाइन मिडिया, प्रेस, पत्र पत्रिका, टिभी सबैमा एड दिइसकेँ। ओके, होटेलको सबै स्टाफहरूलाई आफ्नो ड्युटी राम्ररी सम्झाइदिइसकेँ, आफ्टरअल हाम्रो होटेलको मोटो भनेको बेस्ट सर्भिस दिनु हो। भेरी गुड।
निर्वाण, मलाई थाहा छ तिम्रो धेरै गुण छ ममाथि, तर तर यो धोका हो। धोका? के धोका? अबुझ नबन, तिमीले त मलाई हेल्प गर्नेवाला थियो या सन्दनालाई प्रपोज गर्न, तर तिमी आफै म आफै के राम लाटो बनाउन खोज। तिम्रो बानी मलाई पहिले नै राम्रोसँग थाहा छ, पहिले शर्मिला अनि अहिले सन्जना। यो केवल तिम्रो भ्रम हो राम, तिमीलाई थाहा छ नि म बिहे गर्नेवाला छैन, न कसैले म जस्तोसँग बिहे नै गर्छ। सारा जिन्दगी एउटा केटीसँग, द्याट्स नट मी। र तिमी मेरो मिल्ने साथी यार, तिमीले सोच्न पनि कसरी सक्यो कि म तिमीलाई धोका दिन्छु भनेर? तर जसरी उसले तिमीलाई हेर्छ, सी हेट्स मी राम, तिमीले गर्दा झेलिरहेछ मलाई। यदि तिम्रो मनमा यस्तो केही भयो अहिले भन, यदि तिमीले उसलाई मन पराउँछौ भने म सेक्रिफाइस त्याग, किनकि मैले तिमीलाई ठुलो गुण लगाएको छु, मेरो गुणको बदला यसरी तिर्छौ? राम, फर्स्ट अफ अल यहाँ केही गुण या ऋण छैन, तिमी होटेलको लागि दिन रात मेहनत गर्छौ, त्यसैका आधारमा तिमीले पैसा पाउँछौ। र रह्यो कुरा सञ्जना र मेरो, हामीमा केही सिमिल्यारिटिज नै छैन, न हामी बिच कुनै रिलेसन नै छ। एन्ड बिलिभ मी राम, सी हेट्स मी। मन पराउँछ सम्झना, उसले तिमीलाई भन्ने धेरै कोसिस गरे तर सकेन। मलाई बोलाउनु भयो हजुरले? हजुर, लन्च प्रिपेरेसनको काम सक्यो पाण्डेजी? करिब करिब सकिसक्यो, अब सन्जना नानीको फाइनल काम बाँकी रहेछ, सायद भोलिसम्म त्यो पनि पुरा हुन्छ सर, बाँकी एरेन्जमेन्ट रामले ह्यान्डलिङ गरिरहेछ। थ्याङ्क यू सो मच पाण्डेजी, तपाईँले मलाई एकदमै राम्रो मान्छे दिनुभयो। राम इज एक्चुली भेरी गुड एट म्यानेजमेन्ट, त्यसैले म सोच्दैछु म गएपछि होटेलको सम्पूर्ण जिम्मेवारी रामलाई नै दिएर जान्छु एज सिइओ अफ दिस होटल। के भन्नुहुन्छ? हजुरले जे सोध्नुभयो राम्रै सोध्नुभयो होला सर। ए अनि साँच्चै होटेलको लन्चपछि म तुरुन्तै न्युयोर्क जान चाहन्छु, त्यसको पनि एरेन्जमेन्ट गरिदिनु होला। हस् हुन्छ सर, थ्याङ्क यू। न्युयोर्क उन्निरे म खुसीले भोकाएर मर्न आँटिसके, ल अब घिउ र भात खाइ हो झाम झामी, ल हिँड सबैजना बसेर सँगै खानुपर्छ। चेन्ज गरेको प्लान? चेन्ज केही चेन्ज छैन राम, न होटेलको लन्च डेट, न तयारीमा कुनै फेरबदल, एभ्रिथिङ इज सेम। लन्चको कुरा कसले गरेको छ र? तिमी त यहाँ होटेलको बिजनेस ह्यान्डल गर्न आएको होइन, फेरि यो सब किन मेरो जिम्मा लाएर जान खोज्दैछौ? राम मलाई यसको अलावा अरू पनि बिजनेस ह्यान्डल गर्नु छ, एकचोटि होटेल लन्च हुन देऊ, त्यसपछि मेरो काम खतम। धेरै मान भन्ने कोसिस नगर,
मेरो लागि आफ्नो प्रेमको त्याग गर्नु परेको छैन तिमीले। कुन प्रेम यार? मलाई कुनै प्रेम नै छैन त फेरि केको त्याग? डाट्नु पर्दैन। किन डाट्ने? जबरजस्ती तिमीले भनेर प्रेम गरौँ अब? म बाउले भन्दा त बिहे गरिन, तिमीले भनेर गर्छु। साथी हो, साथी नै रह। साथी मान्न सक्दैन भने मालिक मानेर भनेको मान। कसैले म जस्तोसँग बिहे नै गर्छ के गर्छ? सेक्रिफाइस, त्याग, किनकि मैले तिमीलाई ठुलो गुण लगाएको छु। राम बस न, के भयो? सब ठिक त छैन? केही ठिक छैन। ऊ जाँदैछ, निर्वाण न्युयोर्क जाँदैछ। उसलाई रोक सम्झना। ऊ जाँदैछ त म के नै गर्न सक्छु राम? उसले तिमीलाई माया गर्छ सम्झना। आखिर के भएको छ तिमीहरूलाई? तिमी भन्छौ निर्वाणले मलाई माया गर्छ, निर्वाणले भन्छ तिमीले मलाई माया गर्छौ। के म खेलौना हो? मेरो पनि त फिलिङ छ, मेरो पनि त आफ्नो मन छ। तिमीहरूले एकचोटि पनि सोचेन है यो सब देखेर मलाई कति दुःख लाग्छ भनेर? छोरीको फोन। सञ्जना, सञ्जना, काम सक्यो छोरी? हजुर, भोलि होटेलको लन्च पार्टी छ, त्यसपछि फर्किन्छ। ओके, विल बी वेटिङ, कम सुन। ड्याडी, मलाई भोलि लिन आइसिन्छ? स्योर। Ladies and gentlemen, we delightedly present you our, I must say, yours very own Green Park Hotel, Pride of Chitwan. Aaja yo hotel jun rup ma ubhieko cha, yesma dui jana special byakti harko dherai thulo sahayog cha. Hotel ko naya CEO, Mr. Arial, Ram Arial. अनि यो होटेलको इन्टेरियर एन्ड एक्सटेरियर डिजाइनर मिस सञ्जना मल्ल। आई डोन्ट बिलिभ दिस, द होटेल लुक्स सो अमेजिङ। तिमीले एक महिनामा यो सब गरे कि? आई एम प्राउड अफ यु। तिमी समाजमा सायद एउटा राम्रो डाक्टर बन्न सक्थ्यौ, तर मेरो लागि तिमी देशकै बेस्ट इन्टेरियर डिजाइनर हो। थ्याङ्क यू ड्याडी, थ्याङ्क यू फर ओपनिङ माई आइज, थ्याङ्क यू फर नट लेटिङ मी डाउन, थ्याङ्क यू फर मेकिङ मी रियलाइज द्याट कहिलेकाहीँ बच्चाहरूमाथि विश्वास गर्नुपर्छ, उनीहरूले चाहेको गर्न दिनुपर्छ। अब जाने होइन छोरी? हजुर, यहीँ पर्खिस्यौ, म सामान लिएर आइहालेँ। अनि तिम्रो बसलाई भेट्नु पर्दैन? पर्दैन, उहाँ आफ्नो काममा बिजी हुनुहुन्छ, हामीलाई ढिलो भयो, म आइहालेँ है। जान लागेको? खुसी छौ? यस, काम राम्रैसँग भयो।
होटेलको लन्च पनि राम्रैसँग भयो. एभ्री वान लाइक माई वर्क एज वेल. आइ एम भेरी ह्याप्पी. मलाई एउटा कुरा भन त, तिमीले रामको प्रेम किन स्वीकार नगरेको? वाट? जस्ट बिकज उसँग धेरै पैसा छैन? आइ एम नट आन्सरेबल टु यु. उसले तिमीलाई धेरै माया गर्छ सञ्जना. ही ट्रुली लभ्स यु. त्यस्तो केटा पाउँदैन तिमीले. मलाई तिम्रो सल्लाह चाहिएको छैन निवान. सञ्जना, उसले भन्नै पर्छ कि तिमीमा के कमी छ. दिमाग त ठिक छ तिम्रो? म यहाँ के गरिरहेको छु मलाई राम्ररी थाहा छ राम. यार म सबै तिम्रो लागि नै भयो. मेरो लागि केही गर्नु परेको छैन हजुरले. धेरै ठुलो र महान बन्नु परेको छैन. स्टप स्टप प्लिज. मैले तिमीहरू दुबईमा कसैलाई नरोजेको कारण तिमीहरू होइन, म आफै हो. मेरो ड्याडीले पहिल्यै नै मेरो लागि केटा खोजिसक्नु भएको छ. ड्याडीले भनेको नमानेर मैले उहाँलाई धेरै दुःख दिइसकेँ. अब म उहाँलाई अरू दुःख दिन सक्दिनँ. त्यसैले म जाँदैछु. यो फ्राइडे मेरो इन्गेजमेन्ट छ. आफैसँग छुटेपछि मन खाली खाली भयो जीवन. आफैसँग छुटेपछि मन खाली खाली भयो जीवन. तिम्रो यादमा मेरो मुटु दुख्दै छ नि झन्झन. न जिउन सक्छु न मर्न सक्छु न कुनै काम गर्न सक्छु तिमी भएनौ भने. चाहेर नि सँगै हुन सक्दैनौ हामी. चाहेर नि सँगै हुन सक्दैनौ हामी. तिमी बिना सपना मेरा भइसके छन् खरानी खरानी. न जिउन सक्छु न मर्न सक्छु न कुनै काम गर्न सक्छु तिमी भएनौ भने. भएनौ भने
आएका पलहरूले दुखाउँछन् छोसरी पलहरूले दुखाउँछन् छोसरी तिम्रो याद नै साथिया अब यो जीवन यी हालत बन्नु भएको यसरी यसरी धेरै नोपिनु सक्छु यसले राम्रो गर्दैन हरेक सम्बन्धले दुःख नै त दिन्छ पाण्डेजी बस यही एउटासँग मेरो यस्तो सम्बन्ध छ जसले मलाई हरेक पल जीवन आफैसँग छुटेपछि मन खाली खाली भयो जीवन तिम्रो यादमा मेरो मुटु दुख्दै छ नि झन्झन् न जिउन सक्छु न मर्न सक्छु न कुनै काम गर्न सक्छु हेलो मामा निलङको फोन लागेन उहाँ त फर्किसक्नु भयो काठमाडौँको लागि उहाँको आज रिटर्न फ्याट थियो नि त यति कायर छौ मैले सपना पनि सोचेको थिइनँ निर्वाण You stay out of this ram. ठीक बन्यो म यो सबबाट टाढा भएकै ठिक सञ्जनाले तिमी जस्तो त पक्कै डिजर्भ गर्छ सञ्जनाले के डिजर्भ गर्छ के गर्दैन मलाई राम्ररी थाहा छ तिमीले भन्नु पर्दैन निर्वाण नरसिंह राणा पहिले आफ्नो बाउदेखि टाढा भयो त्यसपछि आफ्नो जिम्मेवारीदेखि टाढा अनि फेरि त्यसरी नै ढाड देखाएर भाग्दैछ त नस्ता नसामा कायम छ जो मान्छे केटीको अगाडि उभिन सक्दैन एक शब्द बोल्न सक्दैन त्यसले मलाई कायर भन्ने तिमीले भन्न नसक्दा मैले गएर सञ्जनालाई तिम्रो मनको कुरा भनेको बिर्स्यौ तिमीले अनि तिमीलाई के लाग्छ म मेरो मनको कुरा भन्न सक्दिनँ सञ्जनालाई अनि तिमीलाई चाहिँ के लाग्छ म आफै भन्न सक्दिनँ यो सब कुरा भन्न सक्दैनौ तिमीले ठिक छ म अहिले गएर भन्न देखाउँछु तिमी भन्दा पहिला म भनेर देखाउँछु तिमीलाई मेरो मनको कुरा भन्न चाहन्छु तिमीलाई भेट्नु अघि म एक लुजर थिएँ आफ्नो परिवार भाइ बहिनीको इच्छा पुरा गर्न नसक्ने कमजोर मान्छे आफ्नो मनको कुरा कसैसँग भन्न नसक्ने मान्छे बट जबदेखि तिमीलाई भेटेँ म अर्कै मान्छे भएँ मैले जिन्दगी भनेको के हो साँचो अर्थमा बुझेँ अनि ट्रस्ट मी जो जुनमा तिमीलाई सबभन्दा धेरै माया गर्ने अन्तिम लाग केवल निर्वाण उसले तिमीलाई धेरै माया गर्छ तर उसले तिमीलाई कहिल्यै भनेन किनकि उसले तिमीलाई र मलाई मिलाउन चाहन्छ तर ऊ आफै तिम्रो मायामा पागल भइसकेको छ ग्रिन पार्क त के नेपालमै बस्न सकिरहेको छैन सञ्जना ही डिजर्भ्स अ चान्स मेरो साथी जस्तो कोही छैन उसले जत्तिकै माया तिमीलाई कसैले गर्न सक्दैन उसलाई एक मौका दियो के भन्नु छ
सरी सञ्जना, एक्चुअली मलाई थाहा नै थिएन कि मलाई आफ्नो लाइफमा के चाहिएको छ भनेर। हरेक परिस्थितिबाट, हरेक रिलेसनबाट सधैँ भागिरहन्थे, यस्तैमा तिमीलाई भेटे एन्ड आई फेल इन लभ। तर तिम्रो विचार अनि तिम्रो म्यानर देख्दा आफूलाई तिम्रो लायक नै ठान्दिनथे। मलाई सधैँ रिलेसनदेखि डर लाग्थ्यो, त्यसैले म तिमीबाट पनि भाग्न चाहन्थेँ सञ्जना। बिलिभ मी, मैले तिमीबाट भाग्ने धेरै प्रयास गरेँ, तर हँ, सकिन। निर्वाण ड्याड, हजुर यहाँ के गर्दै हुनुहुन्छ? म त यहाँ मेरो साथीको छोरीको इन्गेजमेन्टमा, तर तिमी यहाँ किन? छोरा, आई एम इन लभ ड्याड। आई डोन्ट बिलिभ दिस। हु इज द्याट लक्की गर्ल? तिमीलाई त्यो केटीसँग प्रेम भयो जसलाई तिमीले दुईचोटि अलरेडी नै रिजेक्ट गरिसक्यौ? वाट? यस, मैले तिमीलाई दुईचोटि सञ्जनालाई हेर्नकै लागि नेपाल पठाएँ, तर दुवैचोटि एयरपोर्टबाटै फर्केर आयो। के तिमीलाई यो सब थाहा थियो? तिमीलाई थाहा थियो मैले नै तिमीलाई रिजेक्ट गरेको भनेर? जहिलेदेखि तिमी त्यो बक्सबाट निस्क्यौ। तर मैले त तिमीलाई चिनिन, न हाम्रो भेट नै कहिले भएको थियो। मेरो फ्यामिलीले अलरेडी जबरजस्ती तिम्रो फोटो देखाइसकेको थियो। त्यसैले तिमीले मलाई यति हेट गर्थ्यौ, मेरो हरेक कुरामा रिसाउने, मलाई खाउला झै गर्ने, मैले गरेको हरेक कुराको गलत अर्थ लगाउने। यु फॉट विथ मी लाइक यस आई वांटेड टु किल यु। मार्न मन लागेको थियो तिमीलाई, because I wanted to make you suffer. Is bare ma aur kola tha dio, Ram timi pani kahile dekhi? Jaile Ram mero room ma timro man ko kura bhannayo. Actually mero biye euta keta sanga fix bhayeko chha Ram, tara usle malai herdai naheri dui churi reject garyo। ऊ फेरि नेपाल आएको छ तेस्रो पटक। तिमी गेस गर्न सक्छौ त्यो केटाको निर्वाण? निर्वाण, निर्वाण नै त्यो केटा हो जोसँग मेरो बिहे फिक्स भएको थियो। उसको ड्याडीले उसलाई नेपाल मैसँग बिहे गर्न पठाएको। डेस्टिनी, भाग्य। अब तिमी मेरो कुरा सुन्न, म मेरो लभगुरलाई कसरी तिम्रो अगाडि ल्याउँछु? सो यु वान्ट रिभेन्ज? तिमीलाई बदला चाहिएको थियो, त्यसैले मलाई यहाँसम्म ल्यायो ताकि म रोएको, म हर्ट भएको हेर्न पाओस्। इनफ! मलाई तिमीसँग कुनै बदला लिनु छैन निवार। म त बस यति चाहन्थे कि तिमी यो कुरा बुझ्देऊ। भाग्यबाट भाग्न कहिले नसकिँदो रहेछ, र कुनै पनि समस्याबाट भागेर त्यो समस्याको हल हुँदैन। जस्तो सुकै परिस्थिति आए पनि त्यसको सामना गर्न सिक्नु पर्दो रहेछ। सञ्जना, इङ्गेजमेन्टको टाइम भयो। दुलै नानी, दुला बिना कोसँग इंगेजमेन्ट गर्छ? सुन्यो कि सुनेनु तिमीले, सासे मैले बोलाको। के नबुझे जस्तो गरेर बसिरहेको? म यहाँ मेरो साथीको छोरीको लागि मात्रै होइन, मेरो छोराको पनि इंगेजमेन्टको लागि आएको। तिमीहरू सबै मिलेर मलाई उल्लु बनाएको, ठिक गर्यो। बुझ्यो कि
भन्यौ कि सुनेनौ तिमीले सासले मैले बोलाको बुझ्यौ कि बुझेनौ तिमीलाई हृदय यहाँ खटुलाको सुन्यौ कि सुनेनौ तिमीले सासले मैले बोलाको बुझ्यौ कि बुझेनौ तिमीलाई हृदय यहाँ खटुलाको छैन बसमा यो मन बढ्दैछ नि धड्कन आफ्नै हैन जस्तो लाग्दैछ नि जीवन मेरो मुटुको ढुकढुकीमा तिम्रो आभास हुन्छ मेरो मुटुको ढुकढुकीमा तिम्रो आभास हुन्छ जुन पल बिताउँछौ तिमीले मसँग त्यो पल खास हुन्छ सपना सजाउने यी आँखामा तिमी हाँसेकी हुन्छौ मेरो रहर मेरो खुसीमा तिमी बाँचेको हुन्छौ सुन्यौ कि सुनेनौ तिमीले धड्कनले मैले बोलाको बुझ्यौ कि बुझेनौ तिमीलाई हृदय यहाँ खटुलाको छैन बसमा यो मन बढ्दैछ नि धड्कन